सिमखर्का सिँचाइ कुलोको यहाँ सोलिङ भइसकेको छ। अब सोलिङ गरेर चाहिँ हामी पिपिसी गर्ने तयारी हुँदैछ। यहाँ फर्मा ठोकिसकेको छ। अब सोलिङ भएर चाहिँ यहाँ पिपिसी गर्ने कार्यक्रम छ आज हाम्रो। फागुन 1 गतेदेखि हामीले यहाँ काम सुरु गरेका छौँ। अलिक ढिलो भयो, यहाँ मिस्त्री नभएकोले, तल्लो कुलो सकेकाले मिस्त्री तल्लोमा काम गर्ने भएकोले अलिक गाह्रो परेको छ। समयमै हामी काम सिद्ध्याउने तयारीमा छौँ। यतापट्टि चाहिँ नि हाम्रो साथीहरू माल बनाउँदैछन्। भाइ, यो माल बनाउन कति वर्ष काम गर्नुभएको तपाईँ? 4 वर्ष हजुर, 4 वर्ष। 4 वर्ष। लु राम्रोसँग गरौँ है। 4 वर्ष यो सिमेन्ट काम गरेको। एकदम अनुभव फर्मुला अध्यक्षज्यू। हजुर हजुर। यो कुलोको विषयमा, यो मालको विषयमा र त्यसले गर्दा यहाँ हामी दुई सञ्जीव कार्की र इन्द्र कार्की लागिरहेको ल ल ल ल ठिक छ। आफ्नो काम आफै गरौँ होइन? तपाईँहरू हाजिरामा त होइन? होइन होइन, हामी आफ्नो काम आफै गर्ने। आफ्नो काम आफै गर्नु। मान्छे ल ल ल ल ठिक छ। के भयो? यता होल खन्ने काम भइरहेको छ। यता उपभोक्ता सबै मिलेर होल खन्दैछन्। होल खन्ने काम भइरहेको छ यहाँ अहिले। यो सबै यो चाहिँ तपाईँको होल खन्ने काम भइरहेछ। यहाँ चाहिँ सोलिङ गर्नको लागि होल खन्दैछौँ हामी। यता उपभोक्ताहरू होल खनिराख्नु भएको छ, बालुवा निकालिराख्नु भएको छ। बालुवा निकाल्ने काम भइरहेको छ। कुलैमा छ बालुवा। यता हाम्रा 2 जना जवान ढुङ्गा टारिराख्नु भएको छ। जवानले ल ल जोडसे मारो भैया हो। ल ल पुगेन? तल झरेन?